2023 लाग्दै गर्दा चीनले देखायो यति खतरनाक आधुनिक हतियार। भारतदेखि अमेरिकासम्म गयो भूकम्प। भर्खरै उत्तर कोरियाली नेता किमले गरे बाइडेनको कठोर आलोचना। युद्धका लागि सबै तयारी गरिसकेको दिए चेतावनी। खरसेनको निपोर नदीमा नागरिक जहाज र डुङ्गामा रुसले आक्रमण गरेको युक्रेनको आरोप। कयौं डुङ्गाहरू ध्वस्त बनाएको दाबी। जनकपुर कुर्था रेल मार्गमा निर्धारित समयभन्दा बढी रेल चल्ने जानकारी। यात्रुको माग उच्च रहेकाले यस्तो निर्णय गरेको सञ्चालक समितिको दाबी। भारतका एक बालकले हातमा बेरिएको कोब्रा सर्पलाई टोकेर मारिदिए। उनको हालत के भयो त? यसबारेमा सबै जानकारी। प्रचण्डलाई उम्मेद्वार हुनबाट रोक्न माग गर्दै सर्वोच्चमा रिट। दरफिट गर्ने या दर्ता गर्ने भन्ने बारे प्रशासनले अध्ययन गर्दै। र G20 सम्मेलन अघि भारतका विदेश मन्त्री जयशंकर रुसको भ्रमणमा जाँदै। रुस भ्रमणमा जानुको कारण के हो त? यसबारेमा सबै जानकारी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। आफ्नो आन्तरिक गतिरोध तथा छिमेकी देशसँग समय समयमा हुने गरेको तनावका कारण चीनले 1990 को सुरुवातमा आफ्नो सेना PLA-लाई आधुनिकीकरण गर्न सुरु गरेको थियो। राष्ट्रपति सी जिनपिङको नेतृत्वमा चीनले आफ्नो सेनामा बहुत धेरै लगानी गरेको छ र हाल यो विश्वकै सर्वाधिक सैन्य शक्तिको मुलुक बन्ने होडमा अगाडि बढेको छ। अमेरिकी रक्षा विभागको गुप्तचर एजेन्सीको ताजा रिपोर्टले भनेको छ चीनको आर्थिक विकासमा केही गिरावट देखिएको छ, तर यो मुलुकले सेनाको आधुनिकीकरणका लागि पञ्चवर्षीय योजना अनुसार ठूलो अनुपातमा लगानी गरेको छ। आफ्नो सेनालाई फरक फरक मोर्चामा बलियो बनाउनको लागि चीनले कयौं किसिमका आधुनिक हतियारलाई आफ्नो सेनामा समावेश गरेको छ। केही मामलामा त चीनले राम्रै उपलब्धि समेत हासिल गरेको छ। गत वर्ष डिसेम्बरमा सामाजिक सञ्जालमा केही तस्बिर सार्वजनिक गरिएको थियो। उक्त तस्बिरमा युद्धमा प्रयोग हुने चीनको नौसेनाको सर्वाधिक आधुनिक हतियार देखाइएको थियो। यसको माध्यमबाट हाइपरसोनिक गतिबाट हमला गर्न सकिन्छ। पानी जहाजमा तैनाथ यो आधुनिक रेल गनको माध्यमबाट 2.5 किलोमिटर प्रति सेकेन्डको रफ्तारमा 200 किलोमिटरसम्मको दूरीलाई निशाना बनाउन सकिन्छ। CNBC को एक रिपोर्ट अनुसार यो हतियारलाई 2025 सम्ममा युद्धमा समावेश गर्न सकिन्छ। रुस र इरान पनि यस किसिमको हतियार बनाउनको लागि जुटेका छन्, तर चीनले भने यी मुलुकको तुलनामा ठूलै सफलता हासिल गरेको छ। 2018 र 2021 मा चीनले एक हाइपरसोनिक विमानको परीक्षणको चर्चा गरेको थियो। साउथ चाइना मर्निङ पोस्टका अनुसार यो विमान कुनै पनि किसिमको मिसाइल डिफेन्स सिस्टमलाई तोड्नका लागि सक्षम रहेको छ। वेब राइडर एक यस्तो किसिमको विमान हो जुन वायुमण्डलमा उड्दाको समयमा शक वेबको प्रयोग गर्छ। यो शक वेब त्यति बेला उत्पन्न हुन्छ जब विमान उचाइमा पुगेर तीव्र गतिमा उडान भर्छ। परीक्षणको समयमा सिनकोङ नाम दिएको चिनिया वेब राइडर 30 किलोमिटरको उचाइमा पुगेको थियो। उक्त समयमा यसको गति 7344 प्रति घण्टा रहेको थियो। रुस पनि हाइपरसोनिक हतियारमा काम गरिरहेको छ। साउथ चाइना मर्निङ पोस्टले लेखेको छ पूर्ण रूपमा विकसित वेब राइडर युद्धको समयमा कुनै पनि किसिमको एन्टी मिसाइल डिफेन्सलाई तोड्न सक्षम रहेको छ। गत वर्ष चीनले एक नयाँ किसिमको हवाई बमबाट विश्वलाई आश्चर्यमा पारेको थियो। यसलाई मदर अफ अल बमको चिनिया संस्करणको रूपमा हेरिएको छ। यद्यपि यो बमको बारेमा हाल धेरै जानकारी दिइएको छैन। चीनको सरकारी समाचार एजेन्सी सिन्हाका अनुसार यो चीनको सर्वाधिक ठूलो गैर परमाणु बम हो। यो यति ठूलो छ कि H-6 को बम्बरले एक पटकमा एउटै मात्र बम लैजान सक्छ। अमेरिका र दक्षिण कोरिया बीचको संयुक्त सैन्य अभ्यास विस्तारका विषयमा उत्तर कोरियाले अमेरिकाको व्यापक आलोचना गरेको छ। उत्तर कोरियाले अमेरिका र दक्षिण कोरियाको संयुक्त अभ्यासलाई आफूमाथिको सम्भावित आक्रमणको तयारीका रूपमा लिएको छ। मङ्गलबार उत्तर कोरियाको विदेश मन्त्रालयले संयुक्त अभ्यासलाई लिएर थप शक्तिशाली कदमहरू चाल्ने चेतावनी दिएको थियो। अमेरिका र दक्षिण कोरियाले F-35 लडाकु जेट विमानसहित 200 वटा भन्दा बढी विमान सम्मिलित हवाई अभ्यास थालेपछि उत्तर कोरियाको चेतावनीयुक्त प्रतिक्रिया आएको हो। उत्तर कोरियाले धमाधम हात हतियार परीक्षण गर्दै आणविक हमलाको धम्की दिन थालेपछि अमेरिका र दक्षिण कोरियाले पनि आफ्नो प्रतिरक्षा बढाउन थालेका छन्। उत्तर कोरियाले नयाँ कीर्तिमान नै राखेर यस वर्ष हतियारको प्रदर्शन गरेको छ। विकासको क्रममा रहेको अन्तर्महादेशीय मिसाइल र मध्यम दूरीका मिसाइल लगायत उत्तर कोरियाले 40 भन्दा बढी ब्यालिस्टिक मिसाइल जापानतर्फ प्रक्षेपण गरेको छ। अमेरिका र दक्षिण कोरियाले पनि ठूलो सैनिक अभ्यास सुरु गरेका छन्। युक्रेनले रुसले गाभेको दक्षिणी क्षेत्रमा नागरिक जहाज तथा डुङ्गा नष्ट गरेको जनाएको छ।
युक्रेनको सेनाले आइतबार रुसमाथि कब्जा गरेको दक्षिणी क्षेत्र खर्सिनमा निप्रो नदीको किनारमा रहेका नागरिकहरूका डुङ्गा तथा जहाजहरूमा ठूलो मात्रामा विनाश गरेको आरोप लगाएको छ। उक्त क्षेत्रमा कियवको सेनाले कब्जा गर्न खोजिरहेको छ। युक्रेनी सेनाले युक्रेनलाई विभाजन गर्ने निप्रोको पश्चिमी किनारामा रुसी सेनाहरूमाथि दबाव जम्मा गरिरहेका छन्। युक्रेनी जनरल स्टाफका प्रवक्ताले एक विज्ञप्तिमा भनेका छन् कि नष्ट भएका जहाजहरूबाट नदीमा इन्धन चुहिएको छ। मस्कोको सेनाले जहाजहरूको इन्जिन र अन्य उपकरणहरू विनियोजन गरेको उनले आरोप लगाएका छन्। जयनगर कुर्था रेल मार्गमा आजदेखि निर्धारित शिफ्टभन्दा बाहेकको समयमा पनि रेल चल्ने भएको छ। भोलि कार्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन जाने तीर्थालुको सुविधालाई ध्यान दिँदै पर्सि बुधबारसम्म निर्धारित शिफ्टभन्दा बाहेकको समयमा पनि रेल सञ्चालन गर्न लागि हो। कार्तिक पूर्णिमाको लागि कमला नदीमा स्नान गर्न देशका विभिन्न ठाउँ र भारतबाट समेत तीर्थयात्रीहरू पुग्ने गर्दछन्। 3 दिन यात्रुको चाप बढ्न सक्ने भएकाले निर्धारित शिफ्टभन्दा बाहेकको समयमा पनि रेल सेवा सञ्चालन गर्न लागि नेपाल रेलवे कम्पनीका प्रबन्ध सञ्चालक निरञ्जन कुमार झाले बताउनु भएको छ। जति बेला यात्रु हुन्छन् त्यति बेला नै रेल सञ्चालन हुने उहाँले बताउनुभयो। जयनगरबाट महोत्तरीको बर्दिवाससम्म 70 किलोमिटर निर्माणाधीन रेलमार्गमध्ये जयनगरबाट कुर्थासम्म 35 किलोमिटर रेलमार्गमा गएको चैतदेखि नियमित रेल सेवा सञ्चालन हुँदै आएको छ। भारतका एक 8 वर्षीय बालकले आफ्नो हातलाई बेरेर टोक्ने कोब्रालाई मारेका छन्। छत्तीसगढ क्षेत्रको दुर्गम पाण्डरपाड गाउँमा दीपक नामले चिनिने बालकलाई सोमबार सर्पले आक्रमण गरेको थियो। आफ्नो घर बाहिर खेलिरहेको बेला कोब्राले टोकेको थियो। पीडासँग लड्दै दीपकले क्रोधित भएर आफ्नो हात हल्लाए तर कोब्राले छोडेन। अन्ततः आत्तिएका बालकले सर्पको शरीरमा दाँतले टोकिदिए। सर्पले मेरो हातमा बेरेर मलाई टोक्यो, मलाई ठुलो पीडा थियो, दीपकले न्यू इन्डियन एक्सप्रेसलाई भनेका छन्। हात हल्लाउन खोज्दा पनि सर्प नहल्लिएपछि मैले यसलाई 2 पटक गहिरो ढङ्गले टोके। उसो त सर्पदंश भारतमा धेरै सामान्य रहेको छ। गत साता प्रकाशित एक अध्ययनले सन् 2019मा उक्त राज्यमा 85% भन्दा बढी सर्पदंशका घटना बढेको देखिएको छ। टोकाइपछि दीपकको ज्यान जाने डरले उनका अभिभावकले उनलाई नजिकैको मेडिकल सेन्टरमा पुर्याएका थिए, जहाँ उनलाई निगरानीमा राखिएको थियो। कोब्राले टोके पनि विष लगाइदिन भ्याइ नसकेको परीक्षणका क्रममा चिकित्सकले फेला पारेका थिए। दीपकमा कुनै लक्षण देखा परेन र विषालु सर्पले प्रहार गर्दा सुक्खा टोकाइका कारण चाँडै निको भयो। सर्प विज्ञको भनाइ उद्धृत गर्दै न्यू इन्डियन एक्सप्रेसले समाचार लेखेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मङ्सिर 4 मा हुने प्रतिनिधि सभाको उम्मेद्वार हुन रोक्न आदेश माग गर्दै सर्वोच्चमा रिट पेश भएको छ। कार्तिक 20 मा पेश भएको रिट सर्वोच्च प्रशासनले अध्ययन गरिरहेको जनाएको छ। अधिवक्ता ज्ञानेन्द्र राज आरानी सहितले दायर गरेको रिटमा प्रचण्डले 10 वर्षसम्म चलेको द्वन्द्वमा ज्यान गुमाएका मध्ये 5000 को जिम्मेवारी आफूले लिने अभिव्यक्ति दिएको र उनीमाथि कर्तव्य ज्यानमा अनुसन्धान हुनुपर्ने भएकाले जनताको प्रतिनिधि हुन नमिल्ने जिकिर रिटमा गरिएको छ। सर्वोच्च प्रशासनले भने निर्वाचनको नजिकै आएको उक्त रिट दर्ता गर्ने आधार नभेटिएको भन्दै दरफिट गर्ने तयारी गरेको छ। सर्वोच्चका प्रवक्ता विमल पौडेलले प्रचण्डलाई उम्मेद्वार हुन रोक लगाउने खालको रिट आएको र सो अध्ययनका क्रममा रहेको बताएका छन्। अध्ययनपछि दर्ता वा दरफिट के गर्ने निर्णय हुने उनले बताएका छन्। ओखलढुङ्गाका आरणले द्वन्द्वकालमा आफ्ना पिता गुमाएका थिए। द्वन्द्वकालको सबै नेतृत्व प्रचण्डले गरेको बताउँदै आरणले द्वन्द्वको समयमा मानव अधिकार हननको आरोप लागेका उनीसहित अन्य सम्पूर्ण व्यक्तिले निर्वाचनमा उम्मेद्वार हुन रोक्नुपर्ने दाबी गर्दै रिट हालेका हुन्। भारतीय विदेश मन्त्री एस जयशंकर 2 दिने द्विपक्षीय भ्रमणका लागि रुस जाने भएका छन्। शीर्ष भारतीय मन्त्रीले मङ्गलबार उपप्रधानमन्त्री तथा व्यापार तथा उद्योग मन्त्री डेनिस मातुरोभ र रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभसँग भेट गर्ने भएका छन्। तर उनले राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गर्ने वा नगर्ने भन्ने स्पष्ट भइसकेको छैन। परराष्ट्र मन्त्रीले आफ्ना समकक्षी रुसका विदेश मन्त्री सर्गेई लाभ्रोभसँग भेट्ने छन्। छलफलमा द्विपक्षीय मुद्दाका साथै विभिन्न क्षेत्रीय र अन्तर्राष्ट्रिय घटनाक्रममा विचार आदान प्रदान हुने अपेक्षा गरिएको छ। विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले भनेका छन्, विभिन्न क्षेत्रहरूमा द्विपक्षीय आर्थिक सहयोगसँग सम्बन्धित मुद्दाहरूमा छलफल हुनेछ।
जयशङ्करको भ्रमण नोभेम्बर 15 र 16 बालीमा हुने G20 शिखर सम्मेलनको ठिक अघि आएको हो। G20 शिखर सम्मेलन महत्त्वपूर्ण रहेको छ किनकि फेब्रुअरीमा रुस युक्रेन द्वन्द्व सुरु भएपछि यो पहिलो पटक भइरहेको छ। यो सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेन लगायत पश्चिमी नेताहरू एउटै कोठामा हुनेछन्। हालसम्म भारतले यस मुद्दामा आफ्नो अडानलाई सावधानीपूर्वक राखेको छ। नयाँ दिल्लीले युक्रेनमा रुसको आक्रमणको निन्दा गरेको छैन, तर कूटनीति र वार्ताको माध्यमबाट विवाद समाधान गर्न अनुरोध गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसै वर्षको अन्त्यमा रुसको भ्रमण गर्ने अपेक्षा गरिएको छ। यसैगरी जयशङ्करले आउने चिजहरूको लागि आधार तयार गर्न सक्छन्। पश्चिमी गुटले रुसलाई अलग्याउने प्रयास गर्दा पुटिनको लागि नयाँ दिल्लीलाई आफ्नो कुनामा राख्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसबाहेक अक्टोबर महिनामा रुस भारतको सबैभन्दा ठूलो तेल आपूर्तिकर्ता बनेको पृष्ठभूमिमा यो भ्रमण भएको हो। रिपोर्टका अनुसार साउदी अरेबिया र इराकलाई पछि पार्दै क्रेमलिनले भारतको कुल कच्चा आयातको लगभग 22% आपूर्ति गरेको छ।